नमस्कार। आज हामी नेपाल राष्ट्र बैंक ऐन 2058 को च्याप्टर 2 लाई एकदमै सजिलो तरिकामा कसरी याद गर्न सकिन्छ भन्ने कुरा हेर्छौं। अब एक्जाममा प्रश्न चाहिँ आउँछ, व्हाट आर द मेजर फंक्शन्स ड्युटीज एन्ड पावर्स अफ नेपाल राष्ट्र बैंक भनेर आउँछ, नत्र राइट अबाउट इस्टाब्लिशमेन्ट अब्जेक्टिभ्स अफ नेपाल राष्ट्र बैंक भनेर आउन सक्छ। अब जे सोधे पनि अब यो कम्पिटिटिभ एक्जाममा चाहिँ हामीले यो च्याप्टर 2 सुरुदेखि लास्टसम्म लेख्दिनै पर्छ। अब अरु भन्दा राम्रो लेख्नै पर्यो, अरु भन्दा धेरै लेख्नै पर्यो र थोरै भन्दा थोरै शब्दमा धेरै भन्दा धेरै सम्पूर्ण नै कन्टेन्ट भ्याउनै पर्यो। अब यो च्याप्टर 2 खासै गाह्रो चाहिँ छैन, आफैमा सानो च्याप्टर, आफैमा सजिलो च्याप्टर छ। यो च्याप्टर 2 को टाइटल चाहिँ इस्टाब्लिशमेन्ट अब्जेक्टिभ्स फंक्सन ड्युटीज एन्ड पावर्स अफ नेपाल राष्ट्र बैंक भन्ने छ। अब यसभित्र सेक्सनहरु पनि एकदमै थोरै छन्। अब त्यसमध्ये हामीले इम्पोर्टेन्ट मात्रै हेर्छौं। सुरु गरौँ आजको भिडियो। अब जुन पनि एन को सेक्सन 2 मा चाहिँ डेफिनेसन्स भनेर हुन्छ, त्यही भएर हाम्रो यो फर्मल तरिकाले स्टार्ट हेर्ने हो भने सेक्सन 3 बाट नै हुने हो। अब सुरुको यो सेक्सन 3 मा अब मैले सुरुमै भने अनुसार हेर्नु त यो च्याप्टरको नामै के हो, इस्टाब्लिशमेन्ट अब्जेक्टिभ्स फंक्शन्स ड्युटीज एन्ड पावर्स। सेक्सन 3, सेक्सन 4, सेक्सन 5 यहाँसम्म आयो। इस्टाब्लिशमेन्ट अब्जेक्टिभ्स फंक्शन्स ड्युटीज एन्ड पावर। सेक्सन 6 मा चाहिँ प्रायर राइट भनेर छ, प्रायर राइट। सेक्सन 7 मा फंक्शन्स भनेर छ, तर नट टु बी क्यारिड आउट। यहाँ फंक्शन्स आइसक्यो नि त, अब यहाँ फंक्शन्स होइन, अब फंक्शन्स के गर्न हुन्न भन्ने कुराहरु हो। ठीक छ। अब सेक्सन 8 मा चाहिँ के छ, प्रिभिलेज। प्रिभिलेज बैंकले के कस्ता जस्तो फाइदाहरु पाउँछ, के नाफा। अब नाफा भन्ने नि कस्तो खालको बेनिफिट पाउँछ त। नेपाल राष्ट्र बैंक त हाम्रो सेन्ट्रल बैंक हो नि त, सेन्ट्रल बैंक भए अनुसार भएकोले कस्तो फाइदा पाउँछ त, व्हाट काइन्ड अफ प्रिभिलेज इट गेट्स भन्ने कुरा चाहिँ हामी यो सेक्सन 8 मा हेर्छौं। यहाँनिर अलिकति टल्के रहेछ है, खै किन टल्किन्छ त्यहाँनिर। अब यो 9 मा चाहिँ मिनिस्ट्री अफ फाइनान्स को कुरा गर्छ। अब यो मिनिस्ट्री अफ फाइनान्स को बारेमा हैन, फेरि छुट्टै बेग्लै कुरो हो, हेर्छौं हामी अहिले। सेक्सन 10 मा चाहिँ पब्लिक बडिज को कुरा गर्छ। सेक्सन 11 मा चाहिँ यो के को कुरा गर्छ भनेसी रिप्रेजेन्ट गर्ने कुरा गर्छ, रिप्रेजेन्ट गर्ने कुरा गर्छ। यो सेक्सन 12 खासै आवश्यक छैन। सेक्सन 13 मा चाहिँ एकाउन्ट खोल्ने आवश्यक कुरा गर्छ है। अब यति कुरा हो हेर्नु त, यो त लास्ट 13 मा चाहिँ एकाउन्ट खोल्ने हो है। च्याप्टर 2 भित्र यति हो, यति कुरा मात्रै हो। अब यसलाई हामीले सजिलो तरिकामा लैजाने हो कसरी, ईओपी यो इस्टाब्लिशमेन्ट अब्जेक्टिभ फंक्सन ड्युटीज एन्ड पावर आफै नाम हो, च्याप्टरको नामै हो भनेपछि त सेक्सन 3, 4, 5 भइहाल्यो। अब सेक्सन 6 मा चाहिँ प्रायर राइट भनेर सम्झिनु पर्यो। सेक्सन 7 मा चाहिँ यो फंक्सन यहाँ आइसक्यो भनेपछि अब यहाँ गर्न नहुने कार्यहरु के हुन् भन्ने कुरा हो। अब सेक्सन 8 मा चाहिँ बैंकले कस्तो खालको प्रिभिलेज पाउँछ। सेक्सन 9 मा चाहिँ गभर्नमेन्टसँग रिलेसन राख्नु पर्यो भने मिनिस्ट्री अफ फाइनान्स को थ्रुबाट राख्ने हो। अब यत्रो लामो सम्झिनु भन्दा यहाँ सम्झे कुरै सक्यो। ठीक छ। अब सेक्सन 10 मा चाहिँ यो पब्लिक बडिज भनेको विभिन्न यो सरकारका अरु निकायहरु हुन्छ नि, तिनीहरुसँग राष्ट्र बैंकले सम्बन्ध राख्न पाउँछ, राम्रो सम्बन्ध कोअपरेट गर्न सक्छ भन्ने हो। अब त्यही कुरा यहाँ लेखेको पब्लिक बडिज लेखे भइयो। त्यसपछि एक्जाममा फेरि पब्लिक बडिज मात्र लेख्ने हैन नि, फेरि नेपाल राष्ट्र बैंक क्यान मेन्टेन भेरी नाइस और कोअपरेट विथ अदर बडिज अफ द गभर्नमेन्ट अफ नेपाल भनेर लेखिदिनु पर्यो। अब यो 11 मा चाहिँ रिप्रेजेन्ट भनेको विभिन्न इन्टरनेशनल सेमिनारहरु हुन्छ, यो मिटिङ्सहरु हुन्छ, त्यस्तोमा चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नु पर्यो भन्न खोजेको। अब यो 13 मा चाहिँ यो जुन यो 10 मा हामीले यो पब्लिक बडिजहरु थियो, ती पब्लिक बडिजहरुको खाता खोल्नु पर्छ राष्ट्र बैंकमा भनेको। राष्ट्र बैंकले आवश्यक परे अनुसार ती पब्लिक बडिजहरुको खाता खोल्दिन सक्छ भन्ने कुरो हो। अब यति गरेपछि च्याप्टर 2 सक्यो। अब यो इस्टाब्लिशमेन्ट मात्र लेखेर हुन्छ र हुँदैन, अब इस्टाब्लिशमेन्टको भित्रका कुराहरु पनि त लेख्नु पर्यो हैन। अब हेर्नु है त, ल इस्टाब्लिशमेन्ट भित्र हामीले के हेर्नु पर्यो भने एउटा नेपाल राष्ट्र बैंक नामक सेन्ट्रल बैंक हुनुपर्छ। देयर शैल बी अ सेन्ट्रल बैंक इन द नेम अफ नेपाल राष्ट्र बैंक हैन।
अन्डर कुन नेममा बन्यो? ज्ञानआरबी एक्ट 2012 मा स्थापित भएको भनेर। त्यसपछि यसको आफ्नै सेपरेट सिल हुनुपर्छ, सेपरेट सिल, छाप हुन्छ नि, छाप हो, त्यो छाप हुनुपर्छ आफ्नै बेग्लै, नेपाल राष्ट्र बैंकको छुट्टै नेपाल राष्ट्र बैंक लेखेको छाप हुनु पर्यो। त्यसपछि यो स्यु गर्न सक्छ। अब तपाईलाई राष्ट्र बैंकलाई मुद्दा हाल्दिन पर्यो भने तपाईले राष्ट्र बैंकलाई नेपाल राष्ट्र बैंक नाममा मुद्दा हाल्दिन पाउनुहुन्छ। मान्छे नभए पनि त्यो संस्था त हो नि, संस्थालाई हजुरले मुद्दा हाल्दिन पाउनुहुन्छ। के नाममा हाल्नु पर्यो? नेपाल राष्ट्र बैंक भनेर हाल्नु पर्यो। त्यस्तै नेपाल राष्ट्र बैंकले हजुरलाई मुद्दा हाल्न सक्छ। नेपाल राष्ट्र बैंकले नेपाल राष्ट्र बैंक नामलाई प्रयोग गरेर हजुरलाई मुद्दा हाल्न सक्छ। अब यस्तै गरेर यहाँनिर इस्टाब्लिसमेन्टमा अर्को के लेख्नु पर्यो भनेपछि अटोनोमस हुनुपर्छ। त्यो नेपाल राष्ट्र बैंक चाहिँ अटोनोमस र पर्पेचुअल सक्सेसन हुनुपर्छ। भन्न खोजेको सधैँभरिलाई 5 वर्षलाई खोलेको होइन नि त, अब फोर्सिएबल फ्युचरसम्म नेपाल राष्ट्र बैंक रहन्छ। गोइङ कन्सर्न प्रिन्सिपल हामीले एकाउन्टमा जे पढ्छौँ नि त्यस्तै सम्झे भइहाल्यो। हामीलाई जबसम्म म्यानकाइन्ड रहन्छ नेपाल राष्ट्र बैंक रहन्छ। ठिक छ। अब अर्को के इस्टाब्लिसमेन्टमा के हो? बैंकले खाता एकाउन्ट खाता होइन के ब्रान्च खोल्न पाउँछ। काठमाडौँ भित्र मात्रै नभएर अरू ठाउँहरुमा खोल्न पाउँछ। हाल अहिले नेपाल राष्ट्र बैंकको 8 वटा शाखा छ। सुर्खेतमा लेटेस्ट एक्सपान्सन हो। नेपालगञ्ज, सुर्खेत, पोखरा, काठमाडौँ, भैरवा जस्ता ठाउँहरुमा राष्ट्र बैंकका शाखाहरू छन्। अब यो त भइहाल्यो इस्टाब्लिसमेन्टको कुरो। अब हामी हेरौँ यो ऑब्जेक्टिव्स नेपाल राष्ट्र बैंकका ऑब्जेक्टिव्सहरू के हुन् भन्दाखेरि मोनेटरी पोलिसी इस्यु गर्ने, ठीक छ, फरेन पोलिसी, फरेन एक्सचेन्ज पोलिसीहरू इस्यु गर्ने, फाइनेन्शियल सेक्टर स्टेबिलिटी लिएर आउने, स्टेबिलिटी हैन, त्यसपछि यो बीएफआई स्टेबिलिटी भन्न पनि सकिन्छ। त्यस्तै इफिसिएन्ट पेमेन्टको जुन यो मेकानिजम हुन्छ नि, पैसा तिर्ने मेकानिजम, त्यसलाई क्लियरिङ गर्ने मेकानिजम। बैंकमा हामीले यो ईसीसी भन्ने पढेका छौं, एनएचपीसी नेपाल क्लियरिङ हाउस, एनसीएचसी क्लियरिङ हाउस लिमिटेड, एनसीएचएल भन्ने पढेका थियौं हैन। हो ती त्यस्ता पेमेन्टका मेकानिजमहरू, पैसा तिर्ने मेकानिजमहरू कसरी हामीले छिटो भन्दा छिटो, सिक्योर भन्दा सिक्योर हैन, अझै इफिसिएन्ट, इकोनोमिक हैन, इफेक्टिभ बनाउन सकिन्छ भन्ने यो नेपाल राष्ट्र बैंकको उद्देश्य हो। अब अर्को चाहिँ सस्टेनेबल डेभलपमेन्ट गर्ने नेपालको, त्यो पनि के हो? नेपाल राष्ट्र बैंकको उद्देश्य हो भन्ने। यसरी हामीले यो 3-4 वटा नेपाल राष्ट्र बैंकको उद्देश्य लेख्न सकिन्छ। अब यहाँ अर्को छ फंक्शन्स, ड्युटिज एन्ड पावर गरे। हेर्नु त, सबभन्दा मेन इम्पोर्टेन्ट यही हो, फंक्शन्स, ड्युटिज एन्ड पावर। 9-10 वटा छ, एकदम डिटो छाप दिने हो। अरु त के गर्न सक्यो र? अनबाट लेख्न थालेपछि छाप्नै पर्यो। ठीक छ। अब मुख्य भनेको बैंक नोट इस्यु गर्ने हो, बैंक नोट एन्ड कोइन इस्यु गर्ने। त्यसपछि मोनेटरी पोलिसी टु इम्प्लिमेन्ट अर कज टु इम्प्लिमेन्ट मोनेटरी पोलिसी भनेर लेख्ने हैन। मोनेटरी पोलिसी मात्रै लेखेर त हुँदैन हैन। ठीक छ। अब मोनेटरी पोलिसी पछि अर्को के छ? फरेक्स पोलिसी, फरेन एक्सचेन्ज पोलिसी। ठीक छ। त्यसपछि अर्को डिटरमाइन फरेक्स रेट, फरेन एक्सचेन्ज रेट डिटरमाइन गर्ने गरे। अब फरेक्स 5 चोटी 3 चोटी सम्झे भइहाल्यो। फरेक्स रिजर्भ टु म्यानेज एन्ड अपरेट फरेक्स रिजर्भ भनेर लेख्नु पर्यो है। 5 वटा फंक्सन यही भइहाल्यो। ठीक छ। अब लाइसेन्स दिने कोलाई भन्दाखेरि कमर्सियल बैंकहरुलाई, अरु बीएफआईहरुलाई के गर्ने? लाइसेन्स दिने। ला बैंकिङ काम गर भनेर लाइसेन्स दिने। ठीक छ। अब यो पनि भइहाल्यो। अब बैंकको के? गभर्नमेन्ट अफ नेपालको बैंकर, एडभाइजर र फाइनान्शियल एजेन्टको काम गर्ने। बैंकर, एडभाइजर र फाइनान्शियल एजेन्टको काम गर्ने। अर्को के हुन्छ? लेन्डर अफ द लास्ट रेसर्टको काम गर्ने हैन। बैंकहरु डुबो गरे लौजा, अब लास्टै बैंकहरुलाई समस्या पर्यो, लास्टै समस्या पर्यो के? अरु यो बीएफआईजहरु हुन्छ नि, जुन एबीसीडी क्लासका बीएफआईजहरु, तिनीहरुलाई समस्या पर्यो। अब कतैबाट पनि उपाय छैन भने नेपाल राष्ट्र बैंकबाट उपाय निस्किन्छ। तिनीहरुले अब नेपाल राष्ट्र बैंकले क्रेडिटमा हेल्प गर्ने हो कि, तिनीहरुलाई लो रेटमा लोन दिने हो कि,
तिनीहरूको सेक्युरिटिजहरू किनिदिने हो कि यस्ता कामहरू गरिदिन्छ। अब यो लेन्डर अफ द लास्ट रेसोर्ट भनेकै त्यही हो। त्यसपछि यस्तै अन्य 9 नम्बरबाट अदर एक्टिभिटिज भनेर एज रिक्वायर्ड भनेर लेखिदिने। ठिक छ, लाइसेन्स दिने काम पनि भयो, ब्याङ्कर एडभाइजर फाइनेन्सियल एजेन्ट पनि भयो। अब इफिसिएन्ट सिस्टम अफ पेमेन्ट भनेर पनि लेखिदिने। ठ्याक्कै 10 वटा भयो, 10 वटै छ, 10 वटै हुन्छ है। एउटा चाहिँ 9 मा चाहिँ इफिसिएन्ट सिस्टम अफ पेमेन्ट भनेर हानिदिने, त्यसपछि 10 मा चाहिँ एनी अदर एक्ट्स भनेर हानिदिने। त्यति गरिसकेपछि फङ्सन्स ड्युटिज एन्ड पावर्स भयो। अब यो प्रायर राइटमा हेरौँ त, यो प्रायर राइटमा के हुन्छ भनेपछि यदि ब्याङ्कले कतै लोन दिएको छ भने नेपाल राष्ट्र ब्याङ्कले पब्लिकलाई, जेनरल पब्लिकलाई लोन चाहिँ दिँदैन। ठिक छ, तर यो अरू वित्तीय संस्थाहरूलाई त दिन्छ नि। तिनीहरूलाई लोन दिएको छ भने, केही कुरा कोलाटेरल राखेर लोन दिएको छ भने ती कोलाटेरलहरू माथि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको के हुन्छ भन्दाखेरि प्रायर राइट, अग्रिम अधिकार तिनीहरूभन्दा अगाडि राष्ट्र ब्याङ्क आउँछ भन्न खोजेको हो। ठिक छ, अब फङ्सन्स नट टु बी क्यारिड आउट गरे। अब हेर्नु त, फङ्सन्स नट टु बी क्यारिड आउट के गर्न हुन्न त भनेको, एउटा ट्रेड गर्न हुन्न, लोन डिपोजिट गिफ्ट लिन दिन हुन्न। ठिक छ, त्यसपछि सेयरको कारोबार गर्न भएन, सेयर किन्ने बेच्ने गर्नु भएन। त्यसपछि प्रोप्राइटरी राइट लिनु भएन, प्रोप्राइटरी राइट लिन भएन भन्न खोजेको। कुनै पनि सामान किनबेच गरेर एसेट्स पर्चेस सेल गर्दाखेरिको प्रोसेसमा त्यो एसेट्सको ओनर नेपाल राष्ट्र ब्याङ्क हुनु भएन। कतै पनि कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनहरूमा लगानी गर्न भएन, सेयरहरूमा लगानी गर्न भएन। ठिक छ, ट्रेड कुनै पनि खालको व्यापार गर्न भएन। ठिक छ, त्यसपछि लोन दिन भएन, डिपोजिट लिन भएन र कुनै पनि खालको फाइनेन्सियल गिफ्टहरू एक्सेप्ट गर्न भएन। नेपाल राष्ट्र ब्याङ्कले यी कामहरू गर्नु भएन। तर यति भन्दा भन्दै के हुन्छ भन्दाखेरि आफ्नो इम्प्लोइजलाई लोन दिनबाट रोकिन्न भन्न खोजेको। दिस अब यहाँ लोन नदिने कुरा गर्दा गर्दै पनि यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई, नेपाल राष्ट्र ब्याङ्कको इम्प्लोइहरूलाई लोन दिन चाहिँ छेक्दैन भन्न खोजेको। त्यस्तै गरेर आफ्नो उद्देश्यमा यदि सहयोग पुर्याउँछ भने लगानी, यहाँ इन्भेस्ट सेयरमा लगानी गर्न नि पायो, लोन दिन पनि पायो र पर्चेस र सेल अफ एसेट्स गर्न पनि पायो। र मेरो मोबाइल पनि खस्यो, मैले फेरि लगाउँछु। अब ल ठिक छ, यो पनि पायो। अब नखस्ला कि भन्ने आश हो क्या। ठिक छ, एक्सिडेन्ट्स ह्यापन्स। अब त्यसपछि यसले फेरि न्यू खोज्यो। छिटो छिटो गरेर सकाउनु पर्यो। अब प्रिभिलेज भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कस्तो खालका फाइदाहरू पाउँछ भनेको। अब नेपाल राष्ट्र ब्याङ्कले विभिन्न ट्याक्समा बेनिफिट पाउँछ, ट्याक्स तिर्नु पर्दैन। यो मनीहरू प्रिन्टिङ गर्नुपर्छ, यो माइनिङ गर्नुपर्छ, यस्ता कुरामा हुने खर्चहरूमा ट्याक्स तिर्नु पर्दैन। यो आफ्नो इन्कम एक्सपेन्सेसको कुराहरूमा रेभिन्यू स्ट्याम्प लगाउनु पर्दैन, आवश्यक छैन। त्यस्तै गरेर फिजहरू हुन्छ, रजिस्ट्रेसन चार्जहरू हुन्छ, यो लोनहरू दिँदाखेरिको ती कुराहरूबाट नेपाल राष्ट्र ब्याङ्क के छ भन्दाखेरि फ्री छ। ती बेनिफिटहरू नेपाल राष्ट्र ब्याङ्कले पाउँछ। त्यस्तै गरेर यो अब गभर्नमेन्ट अफ नेपालसँग यति सम्बन्ध गाँच्नु पर्यो भने मिनिस्ट्री अफ फाइनेन्सको थ्रुबाट गाँच्नु पर्यो। त्यस्तै गरेर यो पब्लिक बडिजहरूसँग, अब हामी यहाँ आइसक्यौँ, 10 मा आइसक्यौँ, पब्लिक बडिजहरूसँग रिलेसन आवश्यक परे अनुसार बनाउन सक्छ। अब पब्लिक बडिज भनेको गभर्नमेन्ट अफ नेपालको अन्य संस्थाहरू हैन, हेल्पिङ ह्यान्डहरू, डिपार्टमेन्ट्सहरूसँग रिलेसन गराउन सक्छ। त्यस्तै गरेर अब यो इन्टरनेसनल सेमिनारहरूमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नुपर्छ र यही पब्लिक बडिजहरूको लास्ट टाइममा गएर ब्याङ्कको एकाउन्ट खोलेर तिनीहरूको लागि कारोबार गरिदिन सक्छ। अब यति हाम्रो यो के थियो भन्दाखेरि च्याप्टर 2 को थियो। यति हामीले
नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार भन्ने प्रश्न आयो भने यति कुरालाई छाप दिन एक्जाममा सकिन्छ। धन्यवाद।